नमस्ते साथीहरू। आज चाहिँ म बैन्था वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बारेमा के इन्फर्मेसनहरू लिएर आएको छु। सो हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्नु होला है। कस्तो लाग्छ कमेन्ट नि गर्नु होला, सुझावहरू दिन नभुल्नु होला। सो मेरो च्यानलमा चाहिँ हजुरहरूले भ्याकेन्सीहरूको नोटिसहरू थाहा पाउनुहुन्छ, प्लस कसरी अप्लाई गर्ने इन्फर्मेसन नि थाहा पाउनुहुन्छ। प्लस हामीले चाहिँ अब बैंकिङ तयारी गर्दै हुनुहुन्छ भने चाहिँ हामीले कुन कुन कुराहरू पढ्ने, कसरी पढ्ने भन्ने कुराहरूमा नि हजुरले यस्तो जानकारीहरू पाइरहनुहुन्छ। सो हजुरले चाहिँ च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है। सो मैले चाहिँ बैन्था वित्तीय संस्था सम्बन्धी ऐन 2073 को बारेमा इन्फर्मेसन दिनुभन्दा अगाडि चाहिँ मैले चाहिँ आज के कुराहरू चाहिँ हजुरले जानकारी पाउनुहुन्छ त भन्ने बारेमा लागिरहेको छु। जस्तै मैले चाहिँ अब यो ऐनको बैन्था वित्तीय संस्था सम्बन्धी ऐन 2073 सर्टकटमा बाफिया भन्छ। यसका विशेषताहरू के छन् हैन, प्लस प्रश्नहरू कस्तो खाले प्रश्नहरू आइरहन्छ त, प्लस कति मार्क्सको आउँछ भन्ने बारेमा, प्लस एमसी क्वेसन जीके टाइपको क्वेसनहरू नि आइरहेको हुन्छ। त्यसको बारेमा नै हजुरहरूले थाहा पाउन सक्नुहुन्छ हैन। सो म भिडियो स्टार्ट गर्नुभन्दा अगाडि केही टिप्सहरू दिन चाहन्छु मैले। जस्तो तपाईँले अब एक्ट चाहिँ हामीले कसरी पढ्ने त, धेरै साथीहरू नयाँ हुनुहुन्छ होला हैन। सो एक्ट एक्कासी हेर्दाखेरि कति धेरै देखिन्छ, अरू कुराहरू पढ्नुभन्दा नि एक्ट नै कसरी पढ्ने भन्ने चाहिँ समस्याको कुरा हुनसक्छ। सो हजुरहरूले चाहिँ के गर्नु पर्ला भने एक्टको यो सबै जस्तो अहिले चाहिँ हाम्रो हेर्ने हो भने 134 वटा दफा छ। 134 वटा दफा नै इम्पोर्टेन्ट छैन कि हैन। हामीले चाहिँ अब सिधा क्वेसनहरूको सिधा आन्सर दिने चाहिँ अत्यन्त इम्पोर्टेन्ट नै हुन्छन्। बाँकी मिलाएर लेख्ने क्वेसनहरू चाहिँ हामीले चाहिँ नर्मली जानकारी लिए नि हामीले मिलाएर चाहिँ लेख्न सक्छौँ कि हैन। सो हजुरहरूले चाहिँ एक्टलाई चाहिँ जस्तो आज एउटा दफा पढ्नुभयो भने आज बिहान एउटा दफा पढ्नुभयो भने यसको डिस्टेन्स मेन्टेन गरेर हैन, मानौँ अलिकति साँझतिर हेरौँ ल, बिहान तपाईँले एउटा दफा लिनुभयो, त्यो कुरालाई फेरि साँझ पढ्नुहोस् अनि त्यो लेख्नुहोस्। यसरी गर्दाखेरि तपाईँको पढेको कुरा माइन्डमा बस्छ कि, एउटा मेमोरी भएर लामो समयसम्म बस्छ कि। बिहान एकचोटि दफा पढ्नुहोस् अनि त्यसपछि साँझ एकचोटि पढ्नुहोस्, त्यसपछि एउटा त्यसलाई लेख्नुहोस्। एउटा सेड्युल बनाउनु पर्छ कि तपाईँले। आज हामीले एक्टबाट 4 नम्बर दफालाई हेर्ने भन्यो भने के हुन्छ, 4 नम्बर दफा पढिसकिन्छ अनि भोलि 5 नम्बर पढ्नुहुन्छ। बिस्तारै गर्दाखेरि त्यो 134 दफा मजाले सकिन्छ। तर तपाईँले एकैचोटि पढ्ने प्रयास गर्नुभयो भने तपाईँलाई चाहिँ पढ्नमा रोमान्टिक आउँदैन। पढाइमा तपाईँ लाग्छ कति धेरै छ भनेर हामीले चाहिँ नसकिने रहेछ कि भन्ने सो माइन्डमा चाहिँ त्यस्तो फिलिङ आउँछ कि। सो हजुरहरूले कुनै पनि कुरालाई बिस्तारै गरेर पढ्नु, टाइम टेबल बनाएर पढ्नुभयो भने त्यो कुरा चाहिँ सकिन्छ हैन। सो मेरो केही एउटा टिप्सहरू थियो, हजुरलाई कस्तो लाग्छ हैन त्यस्तै कमेन्ट गर्नु होला। सो अब भिडियो स्टार्ट गरौँ होला हैन। बैन्था वित्तीय संस्था सम्बन्धी ऐन 2073 रहेको छ हैन। यसमा चाहिँ अब हजुरको पहिलेको चाहिँ यसको प्रमाणीकरण मिति भनेर यहाँ दिएछ। यो 2074 1 महिना 10 गते रहेको थियो। योभन्दा पहिले चाहिँ लागू भएको ऐन भनेको बैन्था वित्तीय संस्था सम्बन्धी ऐन 2063 रहेको थियो। प्रत्येक 10 वर्षमा संशोधन हुने व्यवस्था छ हैन। सो त्यही अनुसार 2063 मा 10 वर्ष थपेर 2073 मा आएको थियो यो हैन। सो अब यो ऐन आउनुको उद्देश्य के थियो त, यो ऐन नआए नै हुन्थ्यो त भन्ने कुरा हुन्छ। किन आयो त यो ऐन भन्दा, मुलुकको समग्र बैंक तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्न हैन, बैंकप्रति विश्वास अभिवृद्धि गर्न, त्यसपछि निक्षेपकर्ताको हकित संरक्षण र सम्वर्धन गर्न। जो चाहिँ हामीले चाहिँ निक्षेप चाहिँ बैंकमा डिपोजिट गरेको हुन्छ, सो निक्षेपकर्ताको हकित संरक्षण र सम्वर्धन गर्न। बैन्था वित्तीय संस्थाहरूबीच स्वस्थ प्रतिस्पर्धाद्वारा गुणस्तरीय र भरपर्दो बैंकिङ तथा वित्तीय सेवा उपलब्ध गराई राष्ट्रिय अर्थतन्त्रलाई सबल एवं सुदृढ बनाउन तथा वित्तीय स्थायित्व कायम गर्नका लागि बैन्था वित्तीय संस्थाको संस्थापना, सञ्चालन, व्यवस्थापन, नियमन, निरीक्षण र सुपरिवेक्षण सम्बन्धी प्रचलित कानुन संशोधन र एकीकरण गरी समयानुकूल बनाउन बान्छिन्न भएकोले भनेर यहाँ उल्लेख गरिएको छ। यसको प्रस्तावना भनेकै महत्त्व हो। कहिलेकाहीँ यो हाम्रो चाहिँ बाफियाको महत्त्व किन रह्यो त भन्ने कुरा आउन सक्छ। यहाँबाट हामीले यो कमा गरेको छ, यो कमा गरेको भनेको एउटा बुदा बनाएर लेख्न सक्छौँ। सर्वसाधारणप्रति विश्वसनीयता अभिवृद्धि गर्न, निक्षेपकर्ताको हकित संरक्षण गर्न,
बैङ्क वित्तीय संस्थाबित स्वस्थ प्रतिस्पर्धा कायम गर्न, भरपर्दो बैङ्किङ प्रणालीको चाहिँ विकास गर्न, राष्ट्रिय अर्थतन्त्रलाई सबल, सुदृढ, सक्षम बनाउनका लागि, बैङ्क वित्तीय संस्थालाई नियमन गर्नका लागि, बैङ्क वित्तीय संस्थामा आउन सक्ने विभिन्न जोखिमहरूको न्यूनीकरण गर्नका लागि है, यस्तो कुराहरू चाहिँ हामीले मिलाएर लेख्न सकिन्छ। अब त्यस्तै गरेर परिच्छेद 1 छ प्रारम्भ भनेर दिएको छ। यो चाहिँ तपाईँको अब मैले माथितिर केही पढेन है। त्यसपछि अरूतिर रहेको छ अब यो मिनिङहरू आउँछ होइन। एन्ड पढ्नुभन्दा अगाडि मिनिङ, जस्तो तपाईँको कहीँनिर यो मिनिङहरू त नर्मली त हामीले के बुझ्न सकिन्छ। अब कर्जा भनेको नि हामीले बुझिसक्यौँ होला है। नर्मली त जसले नि लेख्छ कर्जा भनेको। अब जस्तो तपाईँको नेटवर्थ भनेको के हो है, मलाई इम्पोर्टेन्ट लागेको मिनिङहरू कि नेटवर्थ भनेको के हो, कहिलेकाहीँ आउनसक्छ। त्यसै गरेर चल्ती खाता भनेको के हो, नर्मली चल्ती खाता भनेको त सबैले लेख्न सकिन्छ होइन। बैङ्कमा बैङ्कले ब्याज नदिने तर जति रकम नै झिक्न र राख्न मिल्ने है, प्रायः चाहिँ व्यावसायिक संस्थाहरूले चाहिँ खोलेको खाताहरू नै चल्ती खाता हो भनेर हामीले भन्न सकिन्छ। तर बाफीमा भनेको चल्ती खाता के हो भनेर लेख्नु आन्सर अलिकति फरक नै हुन्छ है। अब त्यस्तै गरेर यस्तै मिनिङहरू रहन्छ। चुक्ता पुँजी भनेको के हो, बाफीले चुक्ता पुँजी भनेर यसलाई डिफाइन गरेको छ भनेर लेख्नु नै अर्थ नै अलग लाग्छ होइन। सो हजुरहरूले चाहिँ यो हेर्नु होला। जोखिम भारी सम्पत्ति भनेर आइसकेको छ, एकचोटि क्वेसन भनेको के हो भनेर आइसकेको छ होइन। अब त्यसै गरेर धितोपत्र सम्बन्धी कुराहरू, नियावली भनेको के हो, निक्षेप भनेको के हो है, टपिक नै छ निक्षेप भनेको। त्यसै गरेर पुँजी भनेको के हो, पुँजी कोष भनेको के हो, परिपत्र भनेको के हो। हजुरले मिनिङहरू चाहिँ सर हेर्नु होला। मैले सबै कुराहरू डिफाइन गर्न लाग्यो भने भिडियो लामो बन्छ होइन। सो मैले तपाईँलाई चाहिँ छोटो समयमा सबै कुराहरू जानकारी दिन खोजिरहेको छु। अब बचत खाता भनेको के हो है, बैङ्क भनेको के हो यहाँ हामीलाई उल्लेख गरेको छ। त्यसै गरेर मुद्दती खाता भनेको के हो है। त्यसै गरेर लिक्विडेटर भनेको के हो, प्रायः चाहिँ हामीले अहिले चाहिँ लिक्विडेटरको बारेमा पढ्नु नै पर्छ होला। यहाँ लिक्विडेटर भनेको के हो भनेर मिनिङ नबुझिकन है हामी त्यहाँ गयो भने के हुन्छ त, यो लिक्विडेटर भनेको के हो मिनिङ थाहा छैन, अनि त्यसको काम कर्तव्य के हो हामीलाई बुझ्न झन् कठिन हुन्छ। सो पहिले चाहिँ लिक्विडेटर भन्नाले के बुझिन्छ त्यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। जस्तो यहाँ लिक्विडेटर भन्नाले बैङ्क वा वित्तीय संस्था खारेजी गर्ने काम कारबाही गर्न अदालतको आदेश वा साहुहरूको सभाबाट पारित प्रस्ताव बमोजिम नियुक्त व्यक्ति सम्झिनु पर्छ। सो शब्दले लिक्विडेसनको काम गर्ने कार्यालय समेतलाई जनाउँछ भनेर यहाँ उल्लेख गरेको छ। जस्तो लिजिङ कारोबार भनेको के हो भनेर अहिले त्यहाँ हामीलाई वाणिज्य ब्याङ्कको काम कर्तव्य अधिकार अन्तर्गत आउँछ होइन। सो लिजिङ भनेको यहाँ उल्लेख गरेको छ। वासलत भइरहेको कारोबार भन्नाले के बुझिन्छ, क्वेसन नै आएको छ। वित्तीय स्वार्थ भनेको के हो, यो पनि क्वेसन नै आएको छ हजुरको। त्यसै गरेर सेयर भनेको के हो है। त्यस्तै गरेर अर्को बुँदा रहेको छ हाइपोथिकेसन कर्जा भनेको के हो, यो नि एउटा क्वेसन नै आइसकेको छ है। यसको मिनिङ के हो हामीले यहाँबाट मजाले बुझ्न सकिन्छ है। त्यस्तै गरेर हाम्रो परिच्छेद नम्बर 2 रहेको छ, जसमा बैङ्क वित्तीय संस्था संस्थापना सम्बन्धी व्यवस्थाहरू चाहिँ उल्लेख गरेको छ। यहाँबाट आउने जिके भनेको बैङ्क वित्तीय संस्था संस्थापना गर्न डट रूपमा दर्ता गराउनु पर्छ भनेर पब्लिक कम्पनी, सरकारी, निजी होइन भनेर आउनसक्छ। त्यसपछि हामीले चाहिँ पब्लिक कम्पनीमा गएर यसो जिके चाहिँ टिक लगाउन सक्छौँ। त्यसपछि अब विशेषता भनेको बैङ्क वित्तीय संस्थाको संस्थापना सम्बन्धी व्यवस्था गरिएको। अब यहाँ त क्वेसन नै बन्छ, बैङ्क वित्तीय संस्था संस्थापना गर्दाखेरि गर्नुपर्ने कार्यहरू के हुन् होइन, सम्बन्धी संस्था सम्बन्धी व्यवस्था के गरिएको छ भनेर यहाँ त क्वेसन बन्न सक्छ है। यो भइसकेपछि हामीले विशेषता भयो, प्रश्न भयो र जिके पनि यहाँ हामीले थाहा पायौँ। अब उत्तर लेख्दाखेरि तपाईँको बैङ्क वित्तीय संस्था सम्बन्धी संस्थापना सम्बन्धी व्यवस्था के गरिएको छ भन्दाखेरि 3 र 4लाई मिलाएर हामीले लेख्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर अर्को चाहिँ हाम्रो दफा रहेको छ, यो के अरे भन्दा विदेशी लगानीमा बैङ्क वित्तीय संस्था संस्थापना गर्न पूर्व स्वीकृति लिनुपर्ने छ, दफा 5। यो चाहिँ खास जिके भन्दा नि क्वेसनहरू र विशेषता दुइटै भन्छ। विदेशी लगानीमा बैङ्क वित्तीय संस्था संस्थापना गर्न पूर्व स्वीकृति सम्बन्धी व्यवस्था गरिएको र पूर्व स्वीकृति सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भनेर क्वेसन आउन सक्ने हुन्छ। अगाडिको विशेषता हुन्छ भने हामीले सर र यो तलको कुराहरू लेख्नुपर्ने हुन्छ। अब त्यसै गरेर हाम्रो अर्को दफा रहेको छ पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने अवस्था। राष्ट्र बैङ्कले पूर्व स्वीकृति दिन सक्छ भन्यो कुन कुन अवस्था भएमा उसले चाहिँ आफ्नो शाखा कार्यालयहरू खोल्नका लागि पूर्व स्वीकृति दिन इन्कार गर्न सक्छ। यो शाखा कार्यालय खोल्न इन्कार गर्न सक्ने अवस्था। अर्को चाहिँ हाम्रो
परिच्छेद हो भन्दाखेरि यो दफा 4 मा रहेको छ सायद यो दफा 4 मा यो संस्थापना सम्बन्धी पूर्व स्वीकृति लिनुपर्ने अवस्था यिनीहरू भए। अब चाहिँ पूर्व स्वीकृति दिन नसक्ने अवस्था चाहिँ अब यो जस्तो तपाईँको राष्ट्र बैङ्कको नियमनकारी निकायको काम कारबाहीमा ठगी जालसाजी कृत्य सजाय पाएमा होइन यो चाहिँ बैंक वित्तीय संस्थाको पूर्व स्वीकृति दिन अस्वीकृत गर्न सक्ने अवस्थाहरू भए अगाडिको चाहिँ शाखा कार्यालय खोल्न चाहिँ उसले नदिन सक्छ, स्वीकृति नदिन सक्छ हाम्रो अवस्था। यसमा चाहिँ दफा 7 हेर्नु होला है। यो त्यो दफा नि हाम्रो चाहिँ विशेषता पनि भन्यो, क्वेसन पनि भन्यो होइन। कस्तो अवस्थामा चाहिँ पूर्व स्वीकृति दिन उसले इन्कार गर्न सक्छ, पूर्व स्वीकृति शाखा कार्यालय खोल्न चाहिँ पूर्व स्वीकृति ल्याएर के अरे कुन अवस्थामा चाहिँ अस्वीकृति गर्न सक्छ शाखा कार्यालय खोल्न भने त्यहाँ भयो। अब त्यसपछि परिच्छेद नम्बर 3 आउँछ धितोपत्र कारोबार सम्बन्धी व्यवस्था छ यसमा चाहिँ है। अब यसमा जिकेको रूपमा चाहिँ बैंक वित्तीय संस्थाले धितोपत्र निष्कासन गर्न पूर्व अगाडि धितोपत्र सम्बन्धी प्रचलित कानुनमा बमोजिम स्वीकृति प्राप्त गरी आफ्नो विवरण राष्ट्र बैंक समक्ष दर्ता गराउनु पर्नेछ। धितोपत्र सम्बन्धी कारोबार गर्नु पर्यो भने धितोपत्र बोर्ड अनुसार चाहिँ स्वीकृति लिनुपर्छ, सोको जानकारी राष्ट्र बैंकमा गराउनुपर्छ। क्वेसन आएको छ यसमा जिके तपाईँको के अरे भन्दा बैंक वित्तीय संस्थाले धितोपत्र निष्कासन गर्नु अगाडि डटको स्वीकृति लिनुपर्छ। धितोपत्र बोर्ड राष्ट्र बैंक अर्थ मन्त्रालय भएर आएको छ, त्यति बेला चाहिँ धितोपत्र बोर्ड भनेर क्लिक गरिदिने। त्यसपछि तपाईँको अर्को जिके बन्न सक्ने भनेको तपाईँको 10 दफा 9 मा जानु होला। बैंक वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई बिक्री गर्न छुट्याउनु पर्ने छ। बैंक वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर सर्वसाधारणलाई छुट्याउनु पर्छ भनेर जिके आइसकेको छ। यसमा 30% भनेर हामीले उल्लेख गर्न सक्छौँ। यहाँबाट तपाईँको जिके टाइपको नै बेसी क्वेसनहरू सक्छ। अब यसमा विशेषता भनेको धितोपत्र कारोबार सम्बन्धी व्यवस्था गरिएको भनेर उल्लेख गर्न सकिन्छ। त्यसपछि हामीले त्यो पढौँ है, 30% सर्वसाधारणलाई छुट्याउनु पर्छ भन्ने कुरा छ। अब बमोजिम सर्वसाधारणलाई छुट्याइएको सेयर तोकिएको अवधिभित्र सर्वसाधारणलाई बिक्री वितरण गर्नुपर्नेछ। यसरी बिक्री वितरण गर्दा बिक्री नभएको सेयर अन्य फर्म वा संस्थालाई बिक्री वितरण गर्न सक्नेछ होइन। यहाँबाट नै जिके भन्न सक्छ। जिके तपाईँको जस्तो नर्मल अवस्था नि भन्छ होइन। नर्मली चाहिँ हामीले यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ हामीले हाइलाइट गरिदिएको होइन। अब सर्वसाधारणलाई जारी गरिएको सेयर बिक्री नभएमा कसलाई बिक्री गर्न सक्छ भनेर अप्सन आउन सक्छ। कम्पनी वा संस्थालाई बिक्री वितरण गर्न सक्छ। बैंक वित्तीय संस्थाले उपदफा 1 मा उल्लेखित हद बाहेक 0.5% सेयर कर्मचारीलाई छुट्याउनु पर्नेछ। कर्मचारीहरूलाई चाहिँ कति प्रतिशत सेयर चाहिँ छुट्याउने व्यवस्था गरिएको छ भने 0.5%। त्यसै गरेर बैंक वित्तीय संस्थाले चाहेमा राष्ट्र बैंकको तोकिएको प्रक्रिया पूरा गरी संस्थापक सेयर समूह समेत 51% भन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्नेछ। कम्तीमा 51% भन्दा कम हुने गरी चाहिँ उहिले बाँकी चाहिँ सेयर चाहिँ सर्वसाधारणमा जारी गर्न सक्नेछ। कति प्रतिशत भन्दा कम नहुने गरेर सर्वसाधारणमा जारी गर्न सक्नेछ सेयर भने 51% भनेर एउटा जिके भन्न सक्छ। त्यसै गरेर यसमा एउटा विशेषता नि अब विशेषता नभनौँ, यसमा जिके नै हुन्छ। बैंक वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा 5 वर्ष नपुगुन्जेलसम्म आफ्नो नाममा रहेको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाउने छैन है। बैंक वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको डट अवधि नपुगुन्जेलसम्म सेयर बिक्री गर्न पाउने छैन भनेर एउटा जिके भन्न सक्छ। 5 वर्ष है त। त्यसपछि हाम्रो अर्को रहेको छ संस्थापकले बैंक वित्तीय संस्थाले कारोबार सञ्चालन गरेको मितिले 5 वर्षपछि र सर्वसाधारणमा सेयर जारी गरेपछि आफ्नो नाममा रहेको सेयर बिक्री गर्न र धितोबन्धक गर्न चाहेमा राष्ट्र बैंकको स्वीकृति लिई बिक्री गरेको त्यस्तो सेयर संस्थापक समूहमा नै रहने गरी बिक्री गर्न वा धितोबन्धक राख्न सक्नेछ। संस्थापकले 5 वर्ष पुगिसकेपछि
र सर्वसाधारणमा सेयर जारी गरिसकेपछि आफ्ना नाममा रहेको सेयर चाहिँ उनले बिक्री वितरण धितोबन्ध गर्न चाहेमा चाहिँ राष्ट्र बैंकको स्वीकृति लिनुपर्छ। कसको स्वीकृति लिनुपर्छ भन्ने कुरा अवस्था हुन सक्छ। राष्ट्र बैंकको स्वीकृति लिए त्यस्तो सेयर संस्थापक समूहमै रहन सक्छ है। त्यो सेयर चाहिँ संस्थापक समूहमा नै रहने गरेर बिक्री वितरण गर्न सक्छ। त्यसलाई चाहिँ सर्वसाधारणमा चाहिँ बिक्री गरेर अरू सेयरमा कन्भर्ट गर्न पाइएन भन्ने अवस्था हो यो चाहिँ। त्यसपछि तर चुक्ता पुँजीको 2% भन्दा कम सेयर धारण गर्ने संस्थापकले आफ्नो सेयरको बिक्री वा धितोबन्ध गराउँदा राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने छैन। 2% भन्दा कम चाहिँ संस्थापक सेयर लिने जो व्यक्ति छ उसले चाहिँ राष्ट्र बैंकको स्वीकृति लिनु परेन। 2% भन्दा जसको बढी छ उसले चाहिँ राष्ट्र बैंकको स्वीकृति लिनुपर्छ। यहाँबाट नि के भन्छ है, कति प्रतिशत भन्दा कम सेयर धारण गर्ने संस्थापकले आफ्नो सेयर सर्वसाधारणमा बिक्री गर्दा राष्ट्र बैंकको स्वीकृति लिनु पर्दैन भनेर आयो भने 2% भन्न सकिन्छ। जुनसुकै कुरा लेखिएको भए तापनि बैंक वित्तीय संस्थाले कारोबार सञ्चालन गरेको 10 वर्षपछि पुँजी बजार, बैंकिङ लगायत समग्र वित्तीय क्षेत्रमा पर्ने प्रभावलाई समेत विचार गरी राष्ट्र बैंकको स्वीकृतिमा संस्थापक सेयर क्रमशः साधारण सेयरमा परिणत गर्न सक्नेछ। संस्थापक सेयर साधारण सेयरमा कन्भर्ट गर्न सक्ने अवस्था भनेको 10 वर्ष पुगेको हुनुपर्छ अनि मात्र संस्थापक सेयर चाहिँ साधारण सेयरमा कन्भर्ट गर्न सकिन्छ। यहाँबाट नि के चाहिँ भन्छ हाम्रो। त्यसै गरेर सङ्गठित संस्थामा त्यस्तो कम्पनी वा सङ्गठित संस्थाको उल्लेखनीय स्वामित्व भएका सेयर धनीहरूमा हेरफेर सेयर बिक्री हस्तान्तरण गर्नुअघि राष्ट्र बैंकको स्वीकृति लिनुपर्नेछ। 2% भन्दा कम सेयर स्वामित्व भएको संस्थापकहरूले चाहिँ राष्ट्र बैंकको स्वीकृति आवश्यक पर्ने छैन। यहाँबाट नि के तपाईँको भन्छ अर्को। अब त्यसै गरी दफा 12 हेर्नु होला। धितोपत्र कारोबार गर्नमा बन्देज लगाउन सक्छ। कस्तो अवस्थामा भन्दा बैंक वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव वा बैंक वित्तीय संस्थाको संस्थापन तथा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष रूपमा संलग्न व्यक्तिले त्यस्तो पदमा बहाल रहँदा बखत त्यस्तो पदबाट अवकाश प्राप्त गरेको मितिले 1 वर्षसम्म बैंक वित्तीय संस्थाको वा त्यसको सहायक कम्पनीको धितोपत्रमा आफ्नो वा आफ्नो परिवारको सदस्य वा अन्य कुनै व्यक्ति वा त्यस्ता व्यक्तिको नियन्त्रणमा रहेको फर्म, कम्पनी वा संस्थाको नाममा वा व्यक्ति वा अन्यलाई खरिद बिक्री गर्न दिन धितोबन्धक राख्न लगाउन चाहिँ पाउने छैन भनेर यहाँ उल्लेख गरेको छ। कसले भन्दा सञ्चालकले, कार्यकारी प्रमुखले, लेखा परीक्षकले र कम्पनी सचिवले है अवकाश प्राप्त गरेको 1 वर्षभित्र। यो भइसकेपछि अब अर्को टपिक रहेको छ। यहाँबाट मैले एउटा विशेषता र क्वेसन नि इम्पोर्टेन्ट छ। यहाँबाट बैंक वित्तीय संस्थाले आफ्नो सेयर आफै खरिद गर्न सक्ने व्यवस्था बनाएको छ। बैंक वित्तीय संस्थाले कस्तो कस्तो अवस्थामा आफ्नो सेयर खरिद गर्न सक्छ भने दफा 13 हेर्नु होला। यहाँ हामीलाई क नम्बरबाट दिएछ। सरल रूपमा चाहिँ यो बुदाहरू तपाईँले लेख्न सक्नुहुन्छ है। अनि त्यसपछि परिच्छेद 4 नम्बर हेर्नु होला है। सञ्चालक समिति र कार्यकारी प्रमुख सम्बन्धी व्यवस्था गरेको छ। दफा 14 मा सञ्चालक समितिको गठन। बैंक वित्तीय संस्थामा कम्तीमा कतिजना सञ्चालक हुनुपर्छ, बढीमा कतिजना सञ्चालक हुनुपर्छ भने कम्तीमा 5 जना, बढीमा 7 जना। यो चाहिँ सञ्चालक समितिको गठन प्रक्रिया लेख्नुहोस् भनेर क्वेसन नै आउँछ। यो चाहिँ तपाईँको यहाँबाट एउटा क्वेसन भन्छ सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ भन्दा एउटा विशेषता पनि भन्छ है। अब सञ्चालकको नियुक्ति बैंक वित्तीय संस्थाको सञ्चालकको नियुक्ति डटबाट गरिन्छ, साधारण सभाबाट गरिन्छ, कम्पनी अनुसार गरिन्छ या सम्बन्धित अरू अप्सनहरू हुन सक्छन्। त्यति बेला साधारण सभाले गर्न सक्नेछ। अनि प्रथम वार्षिक साधारण सभा नभइन्जेलसम्मका लागि सञ्चालकको नियुक्ति डटबाट गरिन्छ भने त्यति बेला संस्थापकद्वारा भनेर लेखिन्छ है। त्यसपछि जस्तो अब यहाँबाट नि अर्को के भन्छ, वार्षिक साधारण सभा हुनु अगावै कुनै सञ्चालक पद रिक्त हुन आएमा बाँकी अवधिको लागि डटबाट सञ्चालकको नियुक्ति हुन्छ भने सञ्चालक समितिद्वारा भनेर उल्लेख गर्न सकिन्छ। त्यसपछि हाम्रो अर्को रहेको छ दफा 3 सञ्चालक समितिले दफा 17 बमोजिम योग्य
तथा अनुभव भएका व्यक्तिबाट कम्तीमा एकजना स्वतन्त्र सञ्चालक नियुक्ति गरी सो एकजना चाहिँ हाम्रो स्वतन्त्र सञ्चालक चाहिँ नियुक्ति गरेको हुनुपर्छ। पछि बस्ने पहिलो वार्षिक साधारण सभामा दिनुपर्नेछ भनेर उल्लेख गरेको छ है। अब सञ्चालकको पदावधि सम्बन्धी व्यवस्था गरिएको विशेषता भयो तपाईँको है। विशेषता हामीले जति नै बनाउन सकिन्छ, घोक्नु पर्दैन, एन मजाले पढ्नुहोस्, विशेषता तपाईँको उसै फटफट भन्छ कि। त्यसपछि हाम्रो चाहिँ सञ्चालकको कार्यकाल नियमावलीमा उल्लेख भए बमोजिम सञ्चालकको कार्यकाल डटमा उल्लेख भए बमोजिम भन्यो भने नियमावलीमा उल्लेख जे गरिएको छ त्यही अनुसार नियुक्ति हुन्छ। 4 वर्षको कार्यकाल हुनेछ। निज पुनःनियुक्ति तथा मनोनित हुन सक्नेछन्। पुनःनियुक्ति पनि हुन सक्नेछ, तर स्वतन्त्र सञ्चालकको हकमा एक कार्यकालका लागि मात्र नियुक्त हुन सक्नेछ भनेर जिके भनेछ। अनि त्यसै गरेर जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि नियुक्त भएको कार्यकारी अध्यक्ष प्रबन्धक सञ्चालक लगातार 2 वर्षसम्म मात्र रहन सक्नेछन्। कार्यकारी प्रमुख र प्रबन्धक डट समयावधिको लागि मात्र नियुक्त हुन्छन् वा उनीहरू कार्यकाल डट समयावधिको मात्र रहन्छ भन्यो भने 2 वर्षसम्म मात्रै। त्यसपछि हाम्रो सञ्चालकको योग्यता दफा 16 हेर्नु होला है। सञ्चालकको योग्यता, यो चाहिँ हाम्रो सञ्चालकको योग्यता सम्बन्धी व्यवस्था गरिएको भएर एउटा जिके भयो। सञ्चालकको योग्यता सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ क्वेसन पनि भयो है। यो यसमा चाहिँ हामीले पढ्नु होला हजुरहरूले। त्यसै गरेर अर्को चाहिँ दफा रहेको छ दफा 17 स्वतन्त्र सञ्चालक सम्बन्धी व्यवस्था गरिएको विशेषता भयो। स्वतन्त्र सञ्चालक सम्बन्धी चाहिँ व्यवस्था के कस्तो गरिएको छ भन्दा एउटा क्वेसन पनि भन्यो है। अब सञ्चालकको अयोग्यता दफा 18 हेर्नु होला है। कति वर्ष उमेर नपुगेको व्यक्ति सञ्चालक हुन योग्य हुँदैन या अयोग्य मानिन्छ भनेर एउटा चाहिँ के आउन सक्छ 25 वर्ष पुरा नभएकोमा है। सञ्चालकको अयोग्यता सम्बन्धी व्यवस्था गरिएको भनेर यहाँबाट लेख्न सकिन्छ एउटा जिके है। अनि त्यसपछि अब क्वेसन भनेको सञ्चालकको अयोग्यता हुने अवस्थाहरू भन्यो भने सञ्चालकको अयोग्यता हुने अवस्थाहरू भन्यो भने एउटा क्वेसन पनि भन्यो है। त्यसै गरेर सञ्चालकको पदमा बहाल रहन नसक्ने कस्तो अवस्थामा चाहिँ सञ्चालक पदमा बहाल नरहन सक्छ है, त्यो चाहिँ एउटा क्वेसन बन्छ। सञ्चालक पदमा बहाल रहन नसक्ने अवस्थाहरू उल्लेख गरिएको एउटा विशेषता पनि भन्न सकिन्छ यहाँबाट। त्यसै गरेर हाम्रो सञ्चालक समितिको बैठक जिके को लागि स्पेसली सञ्चालक समितिको बैठक 12 पटक बस्नु पर्नेछ। 2 बैठकको बीचको फरक 60 दिनभन्दा बढी हुनु हुँदैन। 2 बैठक बीचको फरक डट दिनभन्दा बढी हुनु हुँदैन 60 दिन। सञ्चालकको समितिको बैठक वर्षमा कम्तीमा डट पटक बस्नुपर्छ 12 पटक। कम्तीमा 1/3 सञ्चालकले कति तिहाई सञ्चालकले चाहेमा सञ्चालक समितिको बैठकको छलफल गर्नुपर्ने हुन्छ, बोलाउन सक्छन् भन्यो भने कम्तीमा 2/3 सञ्चालकले है। त्यो कुराहरू छ। त्यसै गरेर अब संस्थाको सुशासन सम्बन्धी क्वेसन आउँछ एउटा। जस्तो यसमा के क्वेसन आउँछ भने मैले तपाईँलाई भनेको थिएँ नि त अघि कुनै क्वेसनहरू सरल लेख्ने खाले हुन्छन्, कुनै चाहिँ अलिकति घुमाउने खाले हुन्छन्। जस्तो यो घुमाउने खालेमा यो क्वेसन चाहिँ आउन सक्छ। अब सरल हेर्ने भने सञ्चालक समितिको काम कर्तव्य अधिकार दफा 22 हेर्नु होला, उल्लेख गर्नुहोस् भनेर क्वेसन आउन सक्छ। अर्को भनेको सञ्चालक समितिको काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था गरिएको भनेर विशेषता भन्न सक्छ। अर्को क्वेसन भनेको बैङ्क वित्तीय संस्थामा संस्थागत सुशासन कायम राख्न के कस्तो व्यवस्था गरिएको छ भन्यो भने सञ्चालक समितिको काम कर्तव्य अधिकार है। त्यसै गरेर अरू भनेको जस्तो बैङ्क वित्तीय संस्थाले गर्न नहुने कार्यहरू हैन। अनि त्यसै गरेर तपाईँको अर्को भनेको सञ्चालकको जवाबदेहिता उत्तरदायित्व सम्बन्धी व्यवस्था भएर यो कुराहरू हामीले यहाँ उल्लेख गर्न सक्छौँ। अब त्यसै दफा 23 हेर्नु होला। यो चाहिँ सञ्चालकको जवाबदेही र उत्तरदायित्व विशेषता पनि भयो, क्वेसन पनि भयो। त्यसै गरेर सञ्चालकको जानकारी वा अभिलेख सञ्चालकले आफू नियुक्त भएको 7 दिनभित्र सञ्चालकले आफू नियुक्त भएको कति दिनभित्र राष्ट्र बैङ्क समक्ष आफ्नो विवरण पेश गर्नुपर्छ भन्यो भने 7 दिनभित्र। त्यसै गरेर अर्को रहेको छ दफा 29 कार्यकारी प्रमुखको नियुक्ति र सेवा शर्त। यो क्वेसन आइसकेको छ, अझ नै आउन सक्छ। कार्यकारी प्रमुखको योग्यता सम्बन्धी व्यवस्था के कस्तो उल्लेख गरिएको छ, कार्यकारी प्रमुखको काम कर्तव्य अधिकार के हो भनेर आउन सक्छ। जिके भन्दा नि विशेषता र तपाईँको क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। कार्यकारी प्रमुखको नियुक्ति र सेवा शर्त सम्बन्धी व्यवस्था गरिएको
भनेर उल्लेख गर्न सकिन्छ है। कार्यकारी प्रमुखको काम कर्तव्य अधिकार सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ, कार्यकारी प्रमुख र कार्यकारी प्रमुखको काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था गरिएको भनेर जिके पनि के अरे विशेषता पनि भन्यो है। त्यसै गरेर परिच्छेद 5 हेर्नु होला, इजाजत पत्र सम्बन्धी व्यवस्था उल्लेख गरेको छ है। दफा 31 मा रहेको छ, बैङ्क वित्तीय संस्था बाहेक अन्य कसैले पनि वित्तीय कारोबार गर्न पाउँदैनन्, नपाउने। बैङ्क वित्तीय संस्था बाहेक अन्य कसैले कारोबार गर्न पाउँछन् भनेर जिके नि भन्न सक्छ। कसले कारोबार गर्न पाउँछन्, बैङ्क वित्तीय संस्थाले मात्रै अरूहरूले नि गर्न पाउँछन् भनेर अप्सन आउन सक्छ। त्यति बेला बैङ्क वित्तीय संस्था मात्रै भयो है, विशेषता पनि भयो है। यहाँनिर विशेषता जिके भन्यो। त्यसै गरेर हामीले अर्को भनेको दफा 33 हेर्नु होला, बैंकिङ तथा वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त गर्न निवेदन दिनुपर्ने छ। बैङ्क वित्तीय संस्था कारोबार गर्दा हामीले चाहिँ इजाजत पत्र सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भन्दाखेरि देखाएको कुराहरू खुलाएर हामीले चाहिँ विवरण दिनुपर्छ भनेर यहाँ तल उल्लेख गरेको छ। क हेर्नु होला, बैङ्क वित्तीय संस्थाको प्रबन्ध पत्र र नियावली भनेर उल्लेख गरेको छ। यो सबै कुराहरू लेख्नु पर्ला बुदागत रूपमा है। त्यसपछि हाम्रो चाहिँ अर्को टपिक रहेको छ दफा 34 हेर्नु होला, बैङ्क तथा वित्तीय कारोबार गर्न इजाजत पत्र दिन सक्ने है। कस्तो कस्तो अवस्थामा चाहिँ बैङ्क वित्तीय कारोबार गर्न इजाजत पत्र दिन सक्ने छन् भन्यो भने त्यो कन्डिसनहरू चाहिँ यहाँ हामीलाई उल्लेख गरेको छ। निक्षेपकर्ताको हित हुने देखेमा, त्यसपछि अब बैंकिङ निर्देशन नियमनको अधीनमा रही कारोबार गर्ने सक्षम देखिएमा है, ती कुराहरू छ। ती कुराहरू चाहिँ हामीले यहाँ उल्लेख गर्नुपर्ने छ। क्वेसन चाहिँ यहाँ बन्छ के भन्दा नि है। त्यसै गरेर इजाजत पत्र दिन इन्कार गर्न सक्ने अवस्था छ। त्यसपछि कस्तो कस्तो अवस्थामा चाहिँ इजाजत पत्र दिन इन्कार गर्न सक्छ त भन्यो भने अब वित्तीय स्थायित्व, स्वच्छता स्वच्छ प्रतिस्पर्धा विश्वसनीयता उप प्रतिकूल असर पर्ने भएमा, निक्षेपकर्ताको हित संरक्षण नहुने देखिएमा, बैङ्क वित्तीय कारोबार गर्न पूर्वाधार नभएमा, यो कन्डिसनहरू छ। यो कन्डिसनहरू सरल लेख्नुपर्ने हुन्छ। त्यसपछि बैङ्क वित्तीय संस्थाको वर्गीकरण दफा 37 हेर्नु होला हैन। यसमा चाहिँ के भन्छ भने चाहिँ बैङ्क वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी र त्यस्तो बैङ्क वित्तीय संस्थाले सञ्चालन गर्ने कारोबार कार्यक्षेत्रको आधारमा राष्ट्र बैङ्कले बैङ्क वित्तीय संस्थालाई क, ख, ग वा घ वर्गमा वर्गीकरण गर्नेछ भनेर उल्लेख गरेको छ हैन। बैङ्क वित्तीय संस्थाले गर्ने कारोबार र कार्यक्षेत्रको आधारमा बैङ्क वित्तीय संस्थाको वर्गीकरण भनेर उल्लेख गरिएको छ। त्यसै गरेर दफा 38 ले हेर्नु होला, माथिल्लो वर्गको बैङ्क वित्तीय संस्थामा परिणत हुन सक्ने अवस्था हैन। यो एउटा विशेषता पनि हो। कस्तो अवस्थामा चाहिँ माथिल्लो वर्गमा बैङ्क वित्तीय संस्था परिणत हुन सक्छ भन्ने छ। अब जस्तो त्यसपछि हाम्रो यहाँ चाहिँ अब आउँछ यो कन्डिसनहरू छ हैन। जस्तो घ वर्गको बैङ्क वित्तीय संस्था माथिल्लो वर्गमा परिणत हुन सक्दैन। पहिलेमा थियो, पहिलेको 2063 मा थियो, अहिले 74 मा चाहिँ 73 मा चाहिँ छैन है। हाम्रो चाहिँ घ वर्गको बैङ्क वित्तीय संस्था कुन वर्गको बैङ्क वित्तीय संस्था माथिल्लो वर्गमा परिणत हुन सक्दैन भनेर जिके भन्न सक्छ, घ वर्गको है। त्यसै गरेर सूची प्रकाशित गर्नुपर्ने, राष्ट्र बैङ्कले प्रत्येक 9 महिनामा बैंकिङ तथा वित्तीय कारोबार गर्दै आएका बैङ्क वित्तीय संस्थाको सूची राष्ट्रिय स्तरको दैनिक पत्रिकामा वा अन्य कुनै माध्यमबाट प्रकाशन गर्नेछ। राष्ट्र बैङ्कले प्रत्येक 9 महिनामा बैङ्क वित्तीय संस्थाको राष्ट्रिय स्तरको दैनिक पत्रिकामा चाहिँ सूचना प्रकाशित गर्नेछ। राष्ट्र बैङ्कले बैङ्क वित्तीय संस्थाको सूची चाहिँ डट अवधिभित्र गर्नेछ भन्यो भने 9 महिना भनेर उल्लेख गर्न सकिन्छ। त्यस्तै गरेर हाम्रो अर्को परिच्छेद रहेको छ, परिच्छेद नम्बर 6 है। अब यसमा चाहिँ हामीलाई पुँजी कोष र तरल सम्पत्ति सम्बन्धी व्यवस्था एउटा जिके भन्यो। क्वेसन बन्ने सम्भावना अलिकति न्यून नै छ यसमा। अब यसमा चाहिँ जिकेहरू नै बेसी हुन्छ। जस्तो हाम्रो यसमा जिके हेर्दाखेरि राष्ट्र बैङ्कले कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक बैङ्क वित्तीय संस्थाको डट चुक्ता पुँजी हुने गरी लगानी गर्न सक्छ। राष्ट्र बैङ्कले कुनै एक बैङ्क वित्तीय संस्थामा उक्त बैङ्क वित्तीय संस्थाको चुक्ता पुँजीको कति रकमसम्म
लगानी गर्न सक्छ भन्यो भने 15% चाहिँ लगानी गर्न सक्ने व्यवस्था रहेको छ। अब त्यस्तै गरेर अर्को जिके भनेको कुनै एक बैङ्क वित्तीय संस्थामा लगानी गर्ने व्यक्ति, फर्म, कम्पनी, संस्थाले अर्को कुनै व्यक्ति, फर्म वा कम्पनीमा लगानी गर्नु पर्यो भने उक्त बैङ्क वित्तीय संस्थाको चुक्ता पुँजीको 1% भन्दा कम हुने गरेर लगानी गर्नुपर्छ है। यो अर्को जिके भयो है। त्यसपछि हाम्रो पुँजीकोष सम्बन्धी व्यवस्था छ है। यसमा चाहिँ हामीले अब एक बमोजिम पुँजीकोष कायम गर्न नसकेमा बैङ्क वित्तीय संस्थाको सञ्चालक समितिले 1 महिनाभित्र सोको जानकारी राष्ट्र बैङ्कलाई जानकारी गराउनु पर्ने हुन्छ। कुनै बैङ्क वित्तीय संस्थाले पुँजीकोष कायम गर्न नसकेमा कति अवधिभित्र राष्ट्र बैङ्कलाई चाहिँ जानकारी दिनुपर्छ भन्यो भने 1 महिनाभित्र। एउटा जिके भयो। त्यस्तै गरेर हाम्रो अर्को टपिक रहेको छ साधारण जगेडा कोष, दफा 44 हेर्नु होला। यसमा चाहिँ अब बैङ्क वित्तीय संस्थाले एक साधारण जगेडा कोष कायम राख्नु पर्ने छ। त्यस्तो जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नहुन्जेलसम्म प्रत्येक आर्थिक वर्षको खुद नफाबाट कम्तीमा 20% है जगेडा कोष कायम गर्नुपर्ने छ। जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर नहुन्जेलसम्म प्रत्येक आर्थिक वर्षको खुद नफाबाट कति प्रतिशत चाहिँ कायम राख्नुपर्छ भन्यो भने 20% र त्यसपछि प्रत्येक आर्थिक वर्षमा 10% रकम थप्दै जानुपर्ने छ भनेर जिके भन्ने चाहिँ एउटा म्याक्सिमम सम्भावना। त्यसपछि बैङ्क वित्तीय संस्थाको साधारण जगेडा कोषमा जम्मा भएको रकम राष्ट्र बैङ्कको स्वीकृति नलिई अन्य शीर्षकहरूमा रकमान्तर र खर्च गर्न पाइने छैन। साधारण जगेडा कोषमा जम्मा भएको रकम कसको स्वीकृति नलिई चलाउन पाइँदैन, रकमान्तर गर्न पाइँदैन भन्यो भने राष्ट्र बैङ्कको। अनि दफा 45 रहेको छ सटही समीकरण कोष। अब यो सटही समीकरण कोष भनेको भारतीय मुद्राहरू, अमेरिकन डलरहरू है, विदेशी मुद्राहरू छ, यिनीहरू एक्सचेन्ज काम भइरहन्छ, चेन्ज गर्छन्, सटही गर्छन् होइन। यसमा चाहिँ भारतीय मुद्रा बाहेक है, अघि मैले भारतीय मुद्रा पनि राखेँ, तर यसमा भारतीय मुद्रा बाहेक अन्य विदेशी मुद्राको विनिमय दरमा भएको परिवर्तनको कारणबाट आर्जन गरेको पुनर्मूल्याङ्कन मुनाफालाई सोही वर्षको अन्त्यमा नाफा नोक्सान हिसाबमा आवश्यक हिसाब मिलान गर्नुपर्ने छ। यसरी नाफा नोक्सान हिसाबमा मिलान गर्दा कुनै आर्थिक वर्षमा पुनर्मूल्याङ्कन आम्दानी भएमा त्यस्तो मुनाफाको कम्तीमा 25% रकम सटही समीकरण कोषमा राख्नुपर्ने छ। कति प्रतिशत रकम सटही समीकरण कोषमा राख्नुपर्छ भन्यो भने 25% भनेर आयो है। त्यसपछि लाभांश घोषणा र वितरण सम्बन्धी बैङ्क वित्तीय संस्थाको लाभांश घोषणा र वितरण गर्नु अघि कसको स्वीकृति लिनुपर्छ? राष्ट्र बैङ्कको। त्यसपछि हाम्रो अर्को परिच्छेद 7 हेर्नु होला बैङ्किङ तथा वित्तीय कारोबार सञ्चालन सम्बन्धी व्यवस्था। यसमा चाहिँ अब बैङ्क वित्तीय संस्थाले बैङ्क वित्तीय कारोबार गर्न सक्नेछन् भनेर एउटा चाहिँ क्वेसन नै बन्यो, विशेषता नै भयो है। अब यसमा तपाईँको इम्पोर्टेन्ट भनेको जस्तो क वर्गले गर्ने कार्यहरू, जस्तो म यसमा तपाईँलाई दुईटा मात्र भन्छु। वास्तव बाहिरको कारोबार क वर्गले मात्र गर्छ। वास्तव बाहिरको कारोबार डट वर्गको बैङ्कले गर्ने गर्छन्। क वर्गले गर्ने कार्यहरू तलका मध्ये कुन हो? सुनचाँदी कारोबारहरू क वर्गले गर्छ है। यस्तो कार्य जिके चाहिँ भन्छ यहाँबाट तपाईँलाई। यस्तो खाले जिकेहरू चाहिँ हेर्नु होला। क वर्गले मात्रै गर्ने, ख वर्गले मात्रै गर्ने जिकेहरू छुट्याएर राख्नु होला। अनि यहाँ म्याक्सिमम चान्स चाहिँ भनिरहन्छ है। त्यसै गरेर अब दफा हामीले 50 हेरौँ। मैले 50 मा अघि तपाईँलाई भनेको थिएँ बैङ्क वित्तीय के अरे हाम्रो संस्थाको सुशासन। बैङ्क वित्तीय संस्थाले चाहिँ गर्न नहुने कार्यहरू अन्तर्गत राख्न सकिन्छ। अब बैङ्क वित्तीय संस्थाले गर्न नहुने काम सम्बन्धी व्यवस्थाहरू गरिएको भएर विशेषता नै भयो। बैङ्क वित्तीय संस्थाले गर्न नहुने कामहरू के हुन् भन्यो भने एउटा क्वेसन नै भन्यो है। त्यसै गरेर दफा 51 हेर्नु होला। त्यसको लागि कर्जा प्रवाह र असुली सम्बन्धी व्यवस्था। अब केही कुराहरू यस्तो हुन्छ जो कुराहरू हामीले चाहिँ रिलेटेड गरेर लेख्नु पर्ने हुन्छ। कर्जाको कुरा आउँदाखेरि कर्जा असुली सम्बन्धी कुरा के कुरामा ध्यान दिनुपर्छ भन्यो भने त्यति बेला हामीलाई कर्जा प्रवाह र कर्जा असुली सम्बन्धी व्यवस्था परिच्छेद 8 मा बाफियाको भनेर हामीले यहाँ उल्लेख गर्न सक्छौँ हैन। यहाँ कुरा नि केही कुराहरू लेख्न सकिन्छ। एउटा क्वेसनको लागि आउँछ कर्जा प्रवाह सम्बन्धी व्यवस्था गरिएको विशेषताहरू भयो है। कर्जा असुली सम्बन्धी व्यवस्था, कर्जा असुली प्रक्रियाहरू के हो भनेर क्वेसनै आएको थियो लास्ट इयर। यहाँ क्वेसन बन्छ कर्जा असुली सम्बन्धी व्यवस्था गरिएको थियो भनेर एउटा विशेषता नि उल्लेख गर्न सकिन्छ।
त्यसै गरेर हाम्रो अर्को टपिक रहेको छ वासलात नाफा नोक्सान हिसाब तयार गरिराख्ने। अब यसमा चाहिँ के भन्छ, बैंक वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आफ्नो वासलात र नाफा नोक्सान हिसाबको विवरण राष्ट्र बैंक समक्ष पेश गर्नुपर्ने हुन्छ। बैंक वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो विवरण राष्ट्र बैंकमा पेश गर्नुपर्छ भन्यो भने 3 महिनाभित्र। त्यसपछि लेखा परीक्षण समिति, बैंक वित्तीय संस्थाको एक सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयुक्तमा 3 सदस्यीय एक लेखा परीक्षण समिति रहनेछ। बैंक वित्तीय संस्थाको सञ्चालक समिति कसको संयुक्तमा हुन्छ, कतिजना हुन्छन् भन्यो भने गैर कार्यकारी सञ्चालकको संयुक्तमा 3 सदस्यीय भएको एक लेखा परीक्षण समिति रहनेछ। के चाहिँ रहेको छ, लेखा परीक्षण सम्बन्धी 60 दफा हेर्नुहोला। त्यसपछि लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था गरेको विशेषता, लेखा परीक्षण सम्बन्धी काम कर्तव्य अधिकार के कस्तो उल्लेख गरिएको छ भन्यो भने एउटा क्वेसन है त। त्यसपछि हाम्रो अर्को रहेको छ दफा 62 हेर्नुहोला है। त्यसमा के हुन्छ भने बैंक वित्तीय संस्थाले आफ्नो वासला नाफा नोक्सान हिसाब लगायत वार्षिक वित्तीय विवरण राष्ट्र बैंकले तोकिएको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र बाह्य लेखा परीक्षण गराउनु पर्नेछ। कति महिना अवधिपछि बाह्य लेखा परीक्षण गराउनु पर्नेछ भन्यो भने 4 महिनाभित्र भनेर लेख्न सकिन्छ। त्यस्तो विवरण कम्तीमा 2 जना सञ्चालक, कार्यकारी प्रमुख र लेखा परीक्षक सहित हुनुपर्नेछ। त्यस्तो विवरणमा को चाहिँ रहन्छन् त भन्यो भने 2 जना सञ्चालक रहन्छन्, कार्यकारी प्रमुख, लेखा परीक्षण है त। जीके को लागि दफा 62 हेर्नुहोला, लेखा परीक्षण। त्यसपछि हाम्रो अर्को छ लेखा परीक्षकमा नियुक्त हुन नसक्ने। लेखा परीक्षकमा नियुक्त नहुन सक्ने अवस्था रहेको उल्लेख भएको भनेर एउटा विशेषता बन्छ। अनि कस्तो कस्तो अवस्थामा लेखा परीक्षक नियुक्त हुन सक्दैन त भनेमा एउटा जीके क्वेसन नै बन्न सक्छ। त्यो चाहिँ हामीले यहाँ अवस्थाहरू उल्लेख गरेको छ, त्यो चाहिँ हेर्नुहोला दफा 64 मा। हाम्रो अर्को छ दफा 65 विवरण दिनुपर्ने। लेखा परीक्षकले मागेको कुरा यथार्थ विवरण, जवाब त्यस्तो विवरण जवाब दिने जिम्मेवारी भएको पदाधिकारीले तुरुन्तै दिनुपर्ने छ भनेको छ। यो त्यति इम्पोर्टेन्ट नरहेछ। अर्को रहेको छ दफा 66 लेखा परीक्षकको काम कर्तव्य अधिकार। हाम्रो चाहिँ लेखा परीक्षकको काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्थाहरू उल्लेख गरेको विशेषता भयो। लेखा परीक्षकको काम कर्तव्य अधिकार के हो भन्यो भने सर र यो बुदाहरू लेख्ने, लेखा परीक्षण गर्ने, वित्तीय विवरण सञ्चालक समिति पेश गर्ने, यो कुराहरू छ, यो कुराहरू लेख्नु होला है। त्यसपछि हाम्रो अर्को बुदा रहेको छ बैंक वित्तीय संस्था गाभिने र वा प्राप्ति गर्ने एक्विजिसन सम्बन्धी व्यवस्था रहेको छ। परिच्छेद 10 मा दफा 69 बाट सुरु छ। यो टपिक धेरै नै इम्पोर्टेन्ट छ है। यसमा चाहिँ अब बैंक वित्तीय संस्था गाभिन वा प्राप्ति गर्न सक्ने छन्। यसको लागि राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने हुन्छ। यसको जीके बन्ने भनेको घ वर्गको वित्तीय संस्था सोही वर्गको वित्तीय संस्थासँग मात्र गाभिन वा प्राप्त गर्न सक्नेछन्। घ वर्गको बैंक वित्तीय संस्था अरू बैंक वित्तीय संस्थामा गाभिन सक्छ कि सक्दैन भनेर जीके बन्न सक्छ। त्यो चाहिँ हाम्रो घ वर्गको बैंक वित्तीय घमा मात्रै गाभिन सक्ने अवस्था रहेको छ वा प्राप्ति गर्न सक्ने अवस्था रहेछ। तर पूर्वाधार विकास बैंक वा बैंक वित्तीय संस्था एक आपसमा गाभिन प्राप्त गर्न सकिने छैनन्। पूर्वाधार विकास बैंक चाहिँ कुन वर्गको बैंक वित्तीय संस्थामा गाभिन सक्छ भन्यो भने कसैमा नि सक्दैन, क ख ग वा कसैमा पनि भनेर अप्सन दिन सक्छ हैन, कसैमा पनि गाभ्न सकिँदैन। त्यसपछि हाम्रो अर्को रहेको छ यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्र बैंकको निरीक्षण सुपरिवेक्षण प्रतिवेदनबाट बैंक वा वित्तीय संस्थामा अध्यायको अवस्था रहेको पाइएमा सोको कारण खोली राष्ट्र बैंकले त्यस्तो बैंक वित्तीय संस्थाको सम्पत्ति, दायित्व र व्यवसाय अर्को बैंक वित्तीय संस्थामा गाभिन आदेश दिन सक्नेछन्। कस्तो कस्तो अवस्था भएमा राष्ट्र बैंकले चाहिँ गाभिनको लागि आदेश दिन सक्छ भन्यो भने यो कन्डिसन पुँजी अपर्याप्त भयो, निक्षेपकर्ताको हित सुरक्षित हुने अवस्था देखिन भन्यो भने यो बुदाहरू छ। यो बुदाहरू चाहिँ हजुरहरू लेख्नु होला। त्यसपछि अर्को रहेको छ हैन, त्यति बेला हामीलाई के दिन सक्छ भन्यो उसले आदेश दिन सक्छ। कस्तो अवस्थामा आदेश दिन सक्छ? यहाँ एउटा क्वेसन अलि कन्फ्युजिङ छ है। यो हाम्रो
मर्जर सम्बन्धी प्रक्रियाहरूमा यो कुराहरूमा। अर्को चाहिँ दफा रहेको छ त्यस्तै गरेर यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि राष्ट्र बैङ्कको नियमन सुपरिवेक्षण प्रतिवेदनबाट है कुनै बैङ्क तथा वित्तीय संस्थामा देखाएको अवस्था रहेको पाएमा सोको कारण खोली राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई प्राप्ति गर्न वा गराउन आवश्यक निर्देशन र सुझाव दिन सक्छ भनेर उल्लेख गरेको छ है। यो चाहिँ गाभिनको लागि यो प्राप्ति गर्नका लागि दुईटा कुरा चाहिँ फरक छ यहाँबाट है। क्वेसन फरक बन्छ। कस्तो अवस्थामा बैङ्क तथा वित्तीय संस्थालाई प्राप्ति गर्न आवश्यक निर्देशन सुझाव दिन सक्छ क्वेसन भन्यो। कस्तो अवस्था भएमा बैङ्क तथा वित्तीय संस्थालाई गाभिनका लागि चाहिँ आदेश दिन सक्छ भनेर दोस्रो क्वेसन भन्यो है। दुईटा क्वेसन ध्यानपूर्वक हेर्नु होला यसमा चाहिँ। अनि त्यसपछि गाभिन वा प्राप्ति गर्न निवेदन दिनुपर्ने हुन्छ। त्यति त हुँदैन। त्यो निवेदनहरू के हुन्छ त भन्ने कुरा छ। यो चाहिँ अब सञ्चार समितिको चाहिँ एउटा सहमति हुनुपर्छ। हाम्रो चाहिँ के अरे लेखा परीक्षण गराएको प्रतिवेदनहरू हुन्छ है। कर्मचारी सम्बन्धी व्यवस्थापनका कुराहरू हुन्छ। यो सबै कुराहरू उल्लेख गरेर राष्ट्र बैङ्कमा चाहिँ हामीले निवेदन दिनुपर्छ भन्ने कुरा छ है। त्यस्तै गरेर अर्को टपिक रहेको छ। त्यहाँबाट चाहिँ हामीले क्वेसन नै इम्पोर्टेन्ट छ क्या। अब बैङ्क तथा वित्तीय संस्थाको अर्को रहेको छ परिच्छेद 11 बैङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी सम्बन्धी व्यवस्था उल्लेख गरेको विशेषता भन्यो। क्वेसन नि भन्छ बैङ्क तथा वित्तीय संस्थाको स्वैच्छिक खारेजी सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भन्यो भने हामीले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है। त्यस्तै गरेर अर्को परिच्छेद रहेको छ परिच्छेद नम्बर 12 बैङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजी। बैङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजी सम्बन्धी व्यवस्था गरिएको विशेषता कस्तो अवस्थामा बैङ्क तथा वित्तीय संस्थाको बाध्यात्मक खारेजी हुन्छ त त्यो अवस्था भनेको उल्लेख गर्ने क्वेसन बन्छ। त्यहाँ अवस्थाहरू उल्लेख गरेको छ त्यो लेख्ने है। खारेजीको कारबाही सुरु गर्न अब अदालतमा निवेदन दिन सक्नेछन् भन्यो भने बैङ्क तथा वित्तीय संस्थाको बाध्यतात्मक खारेजीका लागि हामीले कुन निकाय समक्ष निवेदन दिनुपर्छ भन्यो भने अदालत समक्ष निवेदन दिन सक्नेछन् भनेर चाहिँ अब यहाँ उल्लेख गरेको छ है। यो अवस्थाहरू लेख्नु होला। अब त्यसै गरेर अवस्थाहरू यहाँ उल्लेख गरेको छ। यो चाहिँ तल रहेछ दफा 79 हेर्नु होला है। त्यसपछि हाम्रो अर्को रहेको छ अर्को टपिक भनेको त्यस्तै गरेर हाम्रो परिच्छेद नम्बर 3 रहेको छ। यसमा चाहिँ कारबाही कसुर तथा दण्ड सजाय सम्बन्धी व्यवस्था भएको कसुर सम्बन्धी व्यवस्था भएको दण्ड सजाय सम्बन्धी व्यवस्था भएको कारबाही सम्बन्धी व्यवस्था भएको विशेषता बन्न सक्छन्। अब यसमा जस्तो राष्ट्र बैङ्कले गर्न सक्ने कारबाही नियमन निर्देशन उल्लङ्घन गरेको अवस्थामा नियमकको कारबाही गर्न सक्ने अवस्था भनेको यहाँ उल्लेख गरेको हुन्छ। अब त्यो कारबाहीहरू के हुन सक्छन् है। चेतावनी दिने हुन सक्छ, कबुलियतनामा गराउन सक्ने हुन सक्छ, आदेश दिन सक्छ, कार्यमा प्रतिबन्ध लगाउन सक्छ है। तपाईको कारोबारमा आंशिक वा पूर्ण प्रतिबन्ध लगाउन सक्ने अवस्था गराउन सक्छ राष्ट्र बैङ्कको कारबाही भयो। त्यसपछि हाम्रो अर्को दफा भनेको जरिवाना गर्न सक्ने छ। त्यो जरिवाना के कस्तो छ त्यस्तै गरेर हाम्रो अर्को दफा रहेको छ जरिवाना गर्न सक्ने दफा 6 हेर्नु होला। कस्तो कस्तो अवस्थामा चाहिँ जरिवाना गर्न सक्छ त्यो जरिवानाहरू के हुन्छन् भनेर एउटा क्वेसन बन्छ। हामीले एउटा जिके नि बन्न सक्छ। म्याद नागेको डट अवधिसम्म राष्ट्र बैङ्कले कति आर्थिक जरिवाना गर्न सक्छ भन्यो भने 2 हप्तासम्म 1 लाख रुपैयाँ जरिवाना, त्यस महिना 1 महिनासम्म दैनिक 1,25,000 हैन। यो अवस्थाहरू छ, यो याद गर्नु होला है। त्यसपछि हामीले दफा 101 हेर्नु होला। कारबाहीको कार्यविधि छ है। कारबाहीको कार्यविधिहरू हेर्नु होला। यो इम्पोर्टेन्ट छ। हामीले चाहिँ कारबाहीको कार्यविधि के कस्तो छ भनेर एउटा क्वेसन नि आउन सक्छ है। त्यसै गरेर हाम्रो अर्को रहेको छ इजाजत प्राप्त संस्था उप नियन्त्रण गर्न सक्ने कस्तो अवस्थामा चाहिँ इजाजत प्राप्त संस्था उप राष्ट्र बैङ्कले नियन्त्रण गर्न सक्छ भन्ने कुराहरू हो। दफा हामीले 102 हेर्नु होला है। त्यसपछि हाम्रो चाहिँ अब दण्ड सजाय सम्बन्धी कसुर सम्बन्धी कार्यहरू दफा 103 हेर्नु होला। कसुर कस्तो कस्तो कार्यहरू चाहिँ कसुर मानिन्छ त है। इजाजत पत्र निली बैङ्किङ वित्तीय कारोबार गरेमा झुट्टा विवरणहरू पेश गरी इजाजत पत्र लिएको पाइएमा यो अवस्थाहरू छ त्यो चाहिँ लेख्नु होला।
यसमा चाहिँ अब बैङ्था वित्तीय संस्थाले कस्तो कस्तो अवस्थामा कसुर गरेको मानिनेछ भनेर एउटा क्वेसन भन्छ, प्लस कसुर सम्बन्धी व्यवस्था उल्लेख गरेको छ भनेर एउटा विशेषता नै उल्लेख गर्न सकिन्छ। अब दण्ड सजाय, माथि उल्लेखित कसुरलाई कस्तो दण्ड सजाय लिन सकिन्छ, दफा 4 हेर्नुहोला। दण्ड सजाय सम्बन्धी व्यवस्था उल्लेख गरिएको भनेपछि हामीले चाहिँ यो सर दण्ड सजाय लेख्नुहोला। कहिलेकाहीँ यो दण्ड सजायलाई नै जिकेका रूपमा लिइन्छ। कुनै बैङ्था वित्तीय संस्थाले कसुर गरेमा खण्ड क बमोजिम के छ होइन, कसुर जस्तो खण्ड क बमोजिम के कसुर छ भन्दाखेरि इजाजत पत्र नलिए है, इजाजत पत्र नलिई बैङ्किय वित्तीय कारोबार गरेमा निजलाई बिगो जफत गरी डट गुनासम्म जरिवाना र डट वर्षसम्म कैद हुन सक्छ भनेर जिके यस्तो टाइपको जिके चाहिँ बन्छ होइन। बाँकी नै जिके बन्ने सम्भावना रहेको छ, यो कुरालाई नै ख्याल गर्नु होला। त्यसै गरेर हाम्रो अर्को भनेको लगभग सकियो होला। यसमा चाहिँ हाम्रो जिके अनि प्लस क्वेसन प्लस मैले विशेषताहरू भने, विशेषता हजुरहरूले जुनसुकै नि बनाउन सक्नुहुन्छ, जतिसुकै नि बनाउन सक्नुहुन्छ। क्वेसन भनेको त्यस्तै टाइपको क्वेसनहरू आइरहेको हुन्छ। स्टिल अहिलेसम्म आएको क्वेसनहरूभन्दा मैले बेसी क्वेसन भने होला है। अब यसमा कुराहरू चाहिँ यति नै हो। त्यसपछि अब जस्तो अब यसमा चाहिँ तपाईँको अहिले हाम्रो यसमा हेर्ने भने 14वटा परिचित र 134वटा दफा रहेको छ। यो कुरा नि हेर्नु होला है, कहिलेकाहीँ यो कुरा नि सोध्छ। सो समग्रमा चाहिँ क्वेसनहरू र मैले तपाईँलाई भनेको विशेषता भने, क्वेसन भने, जिकेहरू कस्तो खाले आउँछ तिनीहरू मैले भने है। सो त्यही सम्बन्धी नै भिडियो थियो। प्लस कस्तो लाग्यो कमेन्ट गर्नु होला है। हस्, थ्याङ्क यू।